हेलो एभ्रिवान, स्वागत छ सबैलाई। आज हामी यो भिडियोमा कुरा गर्न गइरहेछौँ न्यारेसनको बारेमा र यो बेसिकली के छ भनेको भेरी इम्पोर्टेन्ट टपिक छ हैन। र यसमा आज हामी यो भिडियोमा चाहिँ यसको बारेमा के गर्छौँ त कुरा गर्नेछौँ। जब हामी यो न्यारेसनको कुरा गर्छौँ भने न्यारेसनलाई हामी स्पिच पनि भन्ने गर्छौँ। के भन्छौँ? स्पिच हैन। र जब हामी यो स्पिचको कुरा गर्छौँ भने स्पिचलाई हामी दुई भागमा बाँड्छौँ हैन। एउटा त हुन्छ डाइरेक्ट अनि अर्को हुन्छ इन्डाइरेक्ट। र जब हामी यो डाइरेक्टको कुरा गर्छौँ भने यसलाई हामी डिफाइन गर्छौँ कसरी? स्पिकर्स words are quoted भनेको स्पिकरले कुनै पनि स्पिकरले जतिखेर बोल्छ हैन, त्यसको स्पिचलाई एज इट इज राख्नेलाई हामी के भन्छौँ त? डाइरेक्ट भन्छौँ। र त्यसलाई हामी बेसिकली केले कोट गर्छौँ त? यसलाई हामी इन्भर्टेड कमाले के गर्छौँ त? कोट गर्ने गर्छौँ डाइरेक्ट स्पिचमा। र जब हामी यो इन्डाइरेक्ट स्पिचको कुरा गर्छौँ भने यसलाई हामी कसरी डिफाइन गर्ने? त्यसलाई डिफाइन गर्ने स्पिकर words are manipulated हैन। म्यानिपुलेटेड भनेको हुन्छ परिवर्तन गर्न, है। यसमा के हुन्छ बेसिकली इन्डाइरेक्ट स्पिचमा कि स्पिकरको जुन वर्ड्स हुन्छ नि त्यसलाई के गरेको हुन्छ? म्यानिपुलेटेड गरेको हुन्छ, परिवर्तन गरेको हुन्छ। अब परिवर्तन हामी के भन्दैन, त्यसमा डिफरेन्स के हुन्छ त? बेसिकली मात्र स्ट्रक्चर मात्र चेन्ज हुन्छ, मिनिङ चाहिँ चेन्ज हुँदैन। त्यसलाई हामी के भन्छौँ त? म्यानिपुलेटेड भनेको परिवर्तनको अवस्था। त जब हामी यसको कुरा गर्छौँ भने हामी के गर्छौँ त? केही सेन्टेन्सहरूको टाइपको आधारमा नै हामी के गर्छौँ त? न्यारेसनलाई हामी के गर्छौँ त? बुझ्छौँ। सबभन्दा पहिला हाम्रो आउँछ एजर्टिभ सेन्टेन्स। अब यो सेन्टेन्सबाट एउटा उदाहरण लौ हैन। जस्तै मीरा said to Kanha, I am worried। यो कोही भयो हाम्रो डाइरेक्ट स्पिच हैन। अब यसलाई चाहिँ हामी के गर्ने त? इन्डाइरेक्ट स्पिचमा परिवर्तन गर्ने। इन्डाइरेक्ट स्पिचमा परिवर्तन गर्नको लागि पहिला हामी यसको चाहिँ कहाँ कुन कुरामा हामीले परिवर्तन गर्नुपर्छ, यसको नाम के छ, यसले के भन्छ, सबैको बारेमा हामी के गर्छौँ त? बिस्तारै के गर्छौँ त? पढ्छौँ। त बेसिकली यो हाम्रो के छ त? यो हाम्रो सब्जेक्ट होइन, यो हाम्रो के छैन? सब्जेक्ट छैन। यसलाई हामी के भन्छौँ त? स्पिकर भन्छौँ। के भन्छौँ? स्पिकर। अब यो स्पिकर किनकि यहाँ जुन छ नि एउटै सेन्टेन्समा हाम्रो जुन छ नि दुईवटा के भन्छ? सब्जेक्ट भइहाल्छ। त्यही भएर यसलाई हामी के भन्छौँ त? स्पिकर। यसलाई हामी के भन्छौँ? स्पिकर भन्ने गर्छौँ, जसले केही कुरा बोलेको छ। अब जसले केही कुरा त बोलेको छ हैन, त जुन कुरा बोलेको छ यो यति जुन चाहिँ इन्भर्टेड कमा जुन चाहिँ कोटेड गरेको छ त्यसलाई हामी के भन्छौँ त? रिपोर्टेड स्पिच। यो के छ त? रिपोर्टेड स्पिच।
फर्स्ट हाम्रो के भयो त स्पिकर हैन। यसलाई हामी सब्जेक्ट भन्दैनौँ किन भनेको एउटै सेन्टेन्समा हाम्रो अर्को सेन्टेन्स त यहाँ पनि छ, यसमा पनि हाम्रो सब्जेक्ट छ। त एउटै परिवारमा हामी दुईवटा मतलब हामी यसलाई के गर्छ त यो हाम्रो स्पिकर अनि यो अर्को पनि हाम्रो यो के भयो त यो सेन्टेन्स जुन छ त्यो हाम्रो के भयो त रिपोर्टेड स्पिच, जो चाहिँ हाम्रो इन्भर्टेड कमामा के छ त कोटेड गरेको छ। अब यो भयो हाम्रो स्पिकर हैन। त्यसपछि हामी यसलाई जुन सानो सानो छ नि यो जो चाहिँ कोट गरेको छ यसलाई हामी के भन्छौँ त, यसलाई हामी भन्छौँ इन्भर्टेड कमा। इन्भर्टेड कमा, यसलाई हामी भन्छौँ इन्भर्टेड कमा, जसले चाहिँ के गर्छ त एउटा सेन्टेन्सलाई कोट गरेको छ एज इट इज राख्ने काम गर्छ। जसले सब्जेक्ट स्पिकरले बोलेको कुराले के गर्छ त एज इट इज राख्ने काम गर्छ, त्यसलाई हामी के भन्छौँ इन्भर्टेड कमा, जसले चाहिँ एउटा कोट गरेर राख्ने गरेछ हैन। त जब यो स्पिकरले केही बोलेको छ त्यो हाम्रो रिपोर्टेड स्पिच, कोट गरेकोलाई हामी के भन्छौँ त इन्भर्टेड कमा। अब यो स्पिकरले केही कुरा बोलेको छ भने सुन्ने पनि कोही होला हैन, त्यो सुन्ने व्यक्तिलाई हामी के भन्छौँ त यहाँ, यसलाई हामी भन्ने गर्छौँ लिसनर। यसलाई हामी के भन्छौँ लिसनर, यसलाई हामी के भन्छौँ लिसनर। किन भनेको कोही मान्छे बोल्ने छ भने कोही त सुन्ने पनि होला नि, यसलाई हामी के भन्छौँ त लिसनर हैन। त्यसपछि हाम्रो मेन पार्ट आउँछ कि यसलाई हामी के भन्ने गर्छौँ त यतिलाई, यो सबैलाई हामी के भन्छौँ रिपोर्टिङ वर्ब। रिपोर्टिङ वर्ब, यसलाई हामी के भन्छौँ त रिपोर्टिङ वर्ब भन्ने गर्छौँ, ठिक छ। रिपोर्टिङ वर्ब भन्ने गर्छौँ हैन। त रिपोर्टिङ वर्ब चाहिँ हामी कसलाई भन्छौँ, त्यस्तो वर्ब जसले के गर्छ त यो जुन सेन्टेन्स छ त्यो कति बेला बनेको छ कुन टाइममा बनेको छ त्यो टाइम चाहिँ यसले जनाउँछ रिपोर्टिङ वर्बले। त्यो मिराले त केही न केही बोलेको होला हो किन, त यो बोलेको जुन वर्ड छ नि त्यो चाहिँ कति बेला बोलेको छ यो वर्ड, त्यो रिपोर्टिङ वर्बले यही जनाउँछ कि कति बेला यसले के गरेछ त बोलेको छ। र यसले खास गरी के बताउने गर्छ टाइम या फिर टेन्स पनि हामी भन्न सक्छौँ, टेन्स पनि बताउने गर्छ यसले, टाइम या टेन्स। यो स्पिच गरेको बोलेको कुरा हैन कति बेला बोलेको छ त्यो चाहिँ के गर्छ त टाइम हेराउने काम गर्छ या त टेन्स बताउने गर्छ, त्यसलाई नै भन्छ रिपोर्टिङ वर्ब। अब हामी यसलाई के गर्छौँ त टेन्स अफ टाइम वा टेन्स अफ रिपोर्टेड स्पिच, यो हाम्रो भयो रिपोर्टिङ वर्ब। र जब हामी यो टाइमको कुरा गर्छौँ भने हामीले सायद टेन्समा कति न कति पढेको होला, टाइमले हामीले तीनवटा कुरा जनाउँछ, प्रेजेन्ट, पास्ट एन्ड नेक्स्ट वान इज फ्युचर हैन। टाइम त हामीले यही जनाउँछ प्रेजेन्ट, पास्ट एन्ड फ्युचर, चाहे टाइम होस् चाहे टेन्स होस् दुइटैले हामीले यही कुरा जनाउँछ। यति कुरा भयो हाम्रो कि टाइम्स र टेन्स अफ रिपोर्टेड स्पिच जनाउने गर्छ यो रिपोर्टिङ वर्बले, के को त रिपोर्टेड स्पिचको, ठिक छ। र जब हामी टाइम र टेन्सको कुरा गर्छौँ भने यसले के बताउँछ टाइम बताउँछ, यहाँ प्रेजेन्ट, पास्ट एन्ड फ्युचर भनेको यो रिपोर्टेड स्पिच चाहिँ कुन टाइममा भनेको छ कुन टाइममा बोलेको छ त्यो टाइम चाहिँ निर्धारित गर्ने गर्छ, यसलाई हामी के भन्छौँ रिपोर्टिङ वर्ब। र अब हामी योभन्दा अगाडि जान्छौँ केही परिवर्तन गर्नको लागि। जस्तै कि यही सेन्टेन्सलाई म लिन्छु, मीरा said to Kanha, I am worried। अब हामी यसमा के गर्छौँ त चेन्ज गर्छौँ, परिवर्तन गर्छौँ। त हामी केलाई चेन्ज गर्ने हैन, त फर्स्ट अफ अल म यो मीरालाई के गर्छु त कान्हामा चेन्ज गरिदिन्छु, हुन्छ हुँदैन। यो जुन हाम्रो स्पिकर छ नि
र लिसनर छ। यो दुईटा कुरा हाम्रो कहिले पनि चेन्ज हुँदैन। ठिक छ, हाम्रो यो दुईटा कुरा कहिले पनि चेन्ज हुँदैन। हाम्रो चेन्ज हुने कुरा कहाँ आउँछ त? चेन्ज हुन्छ हाम्रो यहाँबाट स्टार्ट हुन्छ, यहाँबाट। हामी यहाँबाट स्टार्ट गर्छौँ चेन्ज गर्नलाई। त हामीले यसलाई के नाम दिएका छौँ? रिपोर्टिङ वर्ब। के भन्छौँ हामी? रिपोर्टिङ वर्ब। र बेसिकली हामी रिपोर्टिङ वर्बमा के युज गर्ने गर्छौँ? से, हैन? र जब हामी यो से युज गर्छौँ भने आएको छ र हाम्रो जुन लिसनर जुन छ त्यो हुँदैन। लिसनर यदि हुँदैन त्यति बेला हामी के गर्ने त? यदि से छ भने हाम्रो से एज इट इज हुन्छ। यदि सेज छ भने हामी त्यसलाई पनि चेन्ज गर्दैनौँ, सेजै हुन्छ एज इट इज। जस्तै विल से, त यहाँ हामी राख्छौँ विल से नै राख्छौँ। भनेको हामी यहाँ जुनसुकै पनि राखे पनि यदि हामीसँग लिसनर हुँदैन भने हामी के गर्छौँ त? एज इट इज राख्ने गर्छौँ। हामी केही पनि यसमा परिवर्तन गर्दैनौँ। तर यदि हामीसँग यो से छ तर से पछि हामीले के भेटाउँछ त? लिसनर भेटाउँछ। यदि लिसनर छ भने, यो लिसनर छ भने त्यसको पछाडि ठ्याक्क पछाडि हामीले के भेटाउँछ त? टु कम्पलसरी राख्नै पर्छ। र टु जब राख्छौँ त हामीले के गर्नुपर्छ? अब यो से र यो टुलाई मर्ज गरेर हामी के बनाउँछौँ त? टेल। यो से र यो टुलाई हामी मर्ज गरेर के बनाइदिन्छौँ? टेल बनाइदिन्छौँ, हैन? सेज र टुलाई हामी मर्ज गरेर के बनाइदिन्छौँ? टेल्स। यदि विल से छ भने हामी यहाँ चाहिँ के गरिदिन्छौँ त? मर्ज गरेर विल से प्लस टू हामी के गर्छौँ त? विल टेल। ठिक छ। अब सेड टू मर्ज गरेर हामी के गरिदिन्छौँ? यहाँ टोल गरिदिन्छौँ। त यसरी चाहिँ हामी के गर्छौँ त? रिपोर्टिङ वर्ब चाहिँ चेन्ज गर्ने गर्छौँ, है। त्यसपछि हामी अब यो त हाम्रो भयो रिपोर्टिङ वर्बको चेन्ज, हैन? त्यसपछि यही सेन्टेन्समा योभन्दा अगाडि हामी बढ्छौँ त हाम्रो त लिसनर चेन्ज हुँदैन। त्यसपछि हाम्रो के को पालो आउँछ त? यहाँ इन्भर्टेड कमाको चेन्ज आउँछ। त जब हामी डाइरेक्ट स्पिचबाट हामी इन्डाइरेक्ट स्पिचमा गर्छौँ भने यो इन्भर्टेड कमालाई हामी के गर्छौँ त? चेन्ज गर्छौँ। र चेन्ज गरेर हामी के राख्छौँ? यसको साटोमा एउटा सानो कन्जन्सन राख्ने गर्छौँ, कन्जन्सन। र त्यसपछि यो कन्जन्सन हामी लिने गर्छौँ। र कन्जन्सन पनि जुन आउने सेन्टेन्स हुन्छ त्यो हाम्रो कस्तो हुनुपर्छ त? एजर्टिभ सेन्टेन्स। एजर्टिभ सेन्टेन्स। र हामीलाई थाहा छ कि एजर्टिभ सेन्टेन्सको हाम्रो स्ट्रक्चर के हुन्छ? सब्जेक्ट प्लस हेल्पिङ वर्ब प्लस मेन वर्ब प्लस अब्जेक्ट। यो हाम्रो के भयो त? यहाँसम्मको चेन्ज भयो। अब हामी योभन्दा अगाडि जान्छौँ के